नमस्कार। कार्यक्रम आर्थिक समृद्धिको पहलमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले कार्यक्रममा अर्थतन्त्रलाई कसरी समृद्ध बनाउन सकिन्छ तथा अर्थतन्त्रका क्षेत्रमा सुधार गर्नुपर्ने विषयलाई प्राथमिकता दिँदै आएका छौं। साथै हामीले अर्थतन्त्रका विभिन्न पक्षहरूबारे जानकारी पनि दिने गर्दछौं। दर्शकवृन्द, सरकारको निर्णयपछि होटल तथा रेस्टुरेन्ट सेवा बिहीबारदेखि सञ्चालनमा आएका छन्। कोरोना भाइरस नियन्त्रणको लागि सरकारले लगाएको लकडाउनका कारण बन्द रहेका होटल तथा रेस्टुरेन्ट 4 महिनापछि सञ्चालनमा आएका हुन्। सरकारले तोकेको मापदण्ड अनुसार होटल सञ्चालनमा आएको व्यवसायीहरूको भनाइरहेको छ। यसबारे हामीले थप जानकारी लिनका लागि होटल संघ नेपालका अध्यक्ष सृजना राणासँग संवाद गरेका छौं। अब यो ठप्प भएको होटल तथा पर्यटन क्षेत्र चलायमान गर्ने विषय पनि उठेको छ। कस्तो तयारी हुँदैछ त? अब तयारी भन्नाले चाहिँ एउटा कुरा गभर्नमेन्टले यो मापदण्ड भन्ने चाहिँ निकाल्यो हैन। अब त्यो चाहिँ एउटा राम्रो एउटा योजना भयो जहाँ चाहिँ नेपाल टुरिज्म बोर्डले सबै टुरिज्म संस्थाहरूलाई समेटेर वर्कसप गरेर WHO को मापदण्डलाई पनि आधार मानेर छिमेकी मुलुकहरूको पनि अध्ययन गरेर एउटा मापदण्ड निकाल्यो। त्यो मापदण्ड अनुसार हामीले सबै अध्ययन पनि गरिसक्यौँ र ट्रेनिङको प्रक्रिया पनि सुरु भइसकेको छ। सो त्यो भएको भएर हामीलाई सबैभन्दा सजिलो चाहिँ त्यो भयो। त्यसलाई आधार मानेर चाहिँ हामीले टुरिस्टहरूलाई भित्राउनलाई र उनीहरूको सेफ्टी, किनभने अहिलेको सन्दर्भमा अब लग्जरी भन्दा पनि सेफ्टी नै सबभन्दा प्राथमिकता भयो र यो कारणले यो मापदण्डको आधार मानेर कर्मचारीहरूलाई ट्रेनिङ गर्ने त्यो प्रथा सुरु भएर हामी चाहिँ अब भित्राउने टुरिस्टहरूलाई कसरी सेफ्टीलाई मध्यनजर राखेर उनीहरूको रेखदेख गर्ने भन्ने योजनामा चाहिँ हामी तयारी नै छौँ। हजुर, अहिले यो दिन प्रतिदिन संक्रमितको संख्या पनि बढेको छ। यस्तो अवस्थामा यो सिचुएसन कतिको उपयुक्त छ त? अब म तपाईलाई के भन्न चाहन्छु भने डोमेस्टिक टुरिज्म चाहिँ को मैले चाहिँ पोटेन्सियल देखेको छु। किनभने अब हामीहरू त यो व्यवसायमा भएपछि अरू मुलुकहरू टुरिज्ममा प्राथमिकता भएको मुलुकहरूको के छ त सिचुएसन भन्दा सबैजनाले डोमेस्टिक टुरिज्ममा चाहिँ उनीहरूले स्ट्रेस गरिरहेका छन्। र मलाई के लाग्छ भने नेपालमा पनि डोमेस्टिक टुरिज्मले चाहिँ केही हदसम्म त मार्केट लिएला कि, किनभने अब बाहिर जानलाई पोसिबल छैन अहिले भने। यदि आफ्नै मुलुकमा पनि घुम्ने राम्रो प्याकेजेसहरू, एयरलाइन्सको प्याकेजेस, होटलको प्याकेजेसहरू आयो भने यो मौका चाहिँ आफ्नो मुलुक हेर्ने मौका भएको भएर मलाई किन डोमेस्टिक टुरिज्ममा चाहिँ केही देखेला कि जस्तो लाग्छ। र यो छुट्टी, यो हलिडे ट्राभलिङ भन्ने चाहिँ अब कस्तो भइसक्यो भने लग्जरी नभइकन हामी सबैले यसलाई केमा लिन्छ भने एउटा आफ्नो माइन्डलाई पनि एउटा ब्रेक, अब हेल्थ रिजनलाई पनि यसले हेल्प गर्छ। एउटा वातावरण कहिलेकाहीँ यसो चेन्ज भएको खण्डमा हामीले गर्ने काममा पनि अलिकति हामीले प्रोडक्टिभिटी राम्रो देख्छौँ। सो त्यही भएको भएर अब ट्राभलिङ भनेको कुरा चाहिँ एउटा पार्ट अफ आवर लाइफ भइसक्यो। र अहिले कुनै पनि अब इकोनोमिक क्राइसिसले गर्दा धेरै कुरालाई आधार दिँदाखेरि कति ट्राभल गर्न सकेला त बाहिर, यदि सिचुएसन राम्रो भएको खण्डमा भन्दा पनि आई थिङ्क आफ्नो मुलुकमै नेपालीहरूले चासो देखाउँछन् कि, र हाम्रो टुरिज्म मिनिस्टरले पनि यसलाई धेरै जोड गर्नुभएको छ। र यो LTA लिभ ट्राभल अलाउन्स गभर्मेन्ट अफिसर्सहरूलाई पनि यो योजना पनि एउटा लिएर आएको छ। त्यही भएर म यो डोमेस्टिक टुरिज्ममा चाहिँ अलिकति चान्सेस देख्छु। अब कुरा आयो इन्टरनेसनल टुरिस्टहरूको चाहिँ मलाई अहिले पनि एउटा प्रश्न नै लाग्छ। अब हुन त संसारभरि नै के देखिएको छ भनेदेखि अब यो कोभिडको इस्यु त छँदैछ, तर सधैँ कोभिडलाई मात्रै प्राथमिकता दिएर हाम्रो दैनिक जिन्दगी कसरी धान्ने भन्ने पनि एउटा ठुलो चुनौती आइसकेको छ। र त्यसले गर्दा चाहिँ लट अफ पिपलले अब आफ्नो दैनिक जीवन चाहिँ नि अगाडि बढाउनै पर्यो भन्ने सबैतिरबाट नै त्यो एउटा सोचाइ देखिएको भएर हाम्रो पनि गभर्मेन्टले अब चाहिँ बााउन्स ब्याक चाहिँ गर्नै पर्छ, प्रिकसन लिएर भन्ने यो योजना लिएर आएको हो। तर अब जब
हाम्रो अगस्त 17 देखि जब इन्टरनेसनल एयरपोर्ट खोल्छ अनि हामीले चाहिँ नि तौलिँदै जानुपर्छ के देखिन्छ अब यो वर्ल्डमा नि हाउ डज द टुरिज्म लुक सो अन्तर्राष्ट्रिय टुरिज्म चाहिँ मलाई किन डिसेम्बर 2020 सम्म अलिकति प्रश्न नै लाग्छ मलाई तर डोमेस्टिक टुरिज्म चाहिँ म अलिकति कन्फिडेन्ट छु हजुर पर्यटन मैत्री होटलहरू चाहिँ कति मात्रामा रहेका छन् त अब हाम्रो अहिले के रे ह्यान्डमा सदस्यता चाहिँ नि 3500 जति छ हजुर अहिले जुन यो पुनरुत्थान गर्न पर्यटन क्षेत्र अहिले ठप्प रहेको छ यसको पुनरुत्थान गर्नको लागि के कस्तो प्लानिङहरू यहाँले देख्नुहुन्छ अब हेर्नुस् जुन दिनदेखि यो सिचुएसन आइलाग्यो यो त पर्यटनमा यस्तो यसको प्रभाव परेको छ कि 1 रुपैयाँको आम्दानी नै नभएको सिचुएसन पनि देखिएको छ सो मैले देख्दाखेरि चाहिँ अब जब त्यो सिचुएसन आइलाग्यो हामीले सबै स्तरमा हाम्रो सम्बन्धित मन्त्रालय राष्ट्र ब्याङ्कदेखि लिएर हामीले कहीँ पनि हाम्रो पहल छोडेनौँ हामीलाई कस्तो किसिमको टेवा गभर्मेन्टबाट चाहिन्छ भनेर हामीले छलफल वार्ता अपोइन्टमेन्ट सबै लिएर चाहिँ हामीले अगाडि बढ्यौँ त्यसबाट अहिले जुन किसिमको आयो एउटा यो मोनिटरी पोलिसी जुन एउटा निकाल्यो त्यसले गर्दाखेरि पर्यटन क्षेत्रमा चाहिँ त्यसले केही हदसम्म टेवा दिने देखिएको छ तर खालि च्यालेन्ज के छ भने यसको कार्यान्वयनमा पनि भर पर्छ किनभने कार्यान्वयन टाइममा भएन भने जतिसुकै सहुलियत दिए पनि त्यसले के फरक पर्छ सो मैले बारम्बार यही कुरा हाम्रो गभर्मेन्टलाई भनिरहेको छौँ दिन्छु भनेर त भन्नु भयो तर त्यो कहिले तुरुन्त त्यसलाई त्यो भएन भने हामीलाई त्यसले केही फाइदा छैन अब 4-5 महिनापछि के हुन्छ वातावरण त्यो हामीलाई थाहा छैन त्यही भएको भएर दिएको छैन पनि म भन्दिनँ गभर्मेन्टले टुरिज्मलाई चाहिँ यसपालि निकै उहाँले सपोर्ट गर्नुभएको देखि मैले उहाँले हाम्रो सुझावहरू पनि त्यसलाई सपोर्ट गरेकै देखि तर त्यो आधारमा त्यो कार्यान्वयन कति हुन्छ भन्ने चाहिँ त्यसमा डिपेन्ड हुन्छ हजुर हामीले लास्ट इयरको जुन यो सरकारको काम गर्ने प्रकृति हेर्दा पनि उहाँहरूले जुन किसिमको नीतिहरू ल्याउनुहुन्थ्यो त्यो अन्ली कागजमा मात्र सीमित भएको पनि देख्थ्यौ यदि यस्तो भयो भने अहिले यो अर्थतन्त्र नै धरापमा परेको अवस्था छ कस्तो सिचुएसन आउँछ यहाँले कस्तो कल्पना गर्नुभएको छ मैले देखेको त यो इम्प्लिमेन्टेसनमा कमजोरी भयो भनेदेखि यो व्यवसाय धेरै नै यसमा धेरै प्रभाव पर्छ जस्तो लाग्छ मलाई त्यही भएर यो बुझेकै छ व्यवसायले पनि बुझेको छ कर्मचारीले पनि बुझेको छ अब अहिले पनि एउटा अब तपाईलाई थाहा छ कि छैन होटल एसोसिएसनले हाम्रो सेन्ट्रल युनियनसँग एउटा राम्रो अन्डरस्ट्यान्डिङको एउटा अग्रिमेन्ट गर्यो त्यो अग्रिमेन्ट के कारणले भन्दा बाँचौँ र बचाउँ यही दुईटा हाम्रो सोचाइ हो आफू संस्था पनि बचाउँ र आफ्नो कर्मचारीलाई पनि बचाउँ भन्ने सोचले के छ त हामीले के गर्न सक्छौँ भनेर एउटा अग्रिमेन्ट साइन गर्यौँ 2020 डिसेम्बरसम्म अब गभर्मेन्टले त अब चैतमा पुरै तलब दिनु भनेर भन्नुभयो अब त्यो बेलामा त मानवताको आधारमा पनि त्यस्तो समयमा हामीले जसरी भए पनि जुटाएर तलब दियौँ तर जब वैशाखदेखि पनि उहाँहरूको एउटा राम्रो प्लानिङ नआएको देखेपछि चाहिँ हामीले आफैले के अरे प्राइभेट सेक्टर्सहरूले नि हाम्रो युनियन बिकज समस्या हामीले जति बुझ्छौँ अरूले बुझ्दैन र हामीले पनि यसै गरेर कुरा गऱ्यौँ हाम्रो कर्मचारी युनियन भाइहरूसँग कि यो समस्या कसले बुझ्छ भने तपाईँ हामीले बुझ्छौँ र यसलाई चाहिँ कसरी हामीले 2020 सम्म कसरी बाँच्ने भन्ने हामीले एउटा विकल्प निकाल्न पर्छ भन्ने आधारमा हामीले एउटा सम्झौता गर्यो त्यसले गर्दाखेरि 2020 सम्म चाहिँ नि ठेक्न सक्ने एउटा वातावरण चाहिँ हामीले लिएर आएका छौँ सो त्यो एउटा भन्न चाहन्छु अब त्यस्तै गरेर अघि तपाईँलाई मैले त्यो पनि भने अब गभर्मेन्टले लिएर आएको योजनाहरू टुरिज्मलाई त्यसको कार्यान्वयन भएको खण्डमा चाहिँ 2020 सम्म चाहिँ हामीले ठेक्ने एउटा वातावरण चाहिँ बनाएका छौँ त्यसपछि चाहिँ तैपनि अब यो टुरिज्म फस्टाएन भने अब यो कोभिडको सिचुएसनले के मोड लिन्छ त्यो बेलामा त्यो हेर्न पर्छ र
अहिलेलाई चाहिँ हामीले 2020 सम्मको विकल्प चाहिँ निकालेर अगाडि बढ्ने योजना बनाएका छौँ। हजुर, अहिले यो होटल क्षेत्रहरू चलायमान बनाउने विषय उठान हुँदै गर्दा होटल व्यवसायहरू अहिलेसम्मको यो सिचुएसनमा पनि उनीहरू समस्यामा नै परेको देखिन्छ होइन? अझ यो कोभिड बढ्दै गयो भने अझ समस्या हुने हो कि के भन्नुहुन्छ यस बारेमा? अब म त के अहिले मैले तपाईँलाई फेरि म त्यही कुरा दोहोऱ्याउन चाहेँ कि अब 2020 सम्म यो टुरिज्म नफस्टाएको सिचुएसनमा के योजना भन्ने कुरा चाहिँ हामीले त्यसमा काम गरेर 2020 सम्म चाहिँ यसरी जाने है हामी भन्ने एउटा विन विन सिचुएसनमा पुगिसकेको छौँ। अब 2021 को जनवरीमा फेरि यसलाई असेस गरेर मात्रै म तपाईँको आन्सर गर्न सक्छु, किनभने के मोड लिन्छ यो कोभिडले भने अहिले भन्नै नसक्ने सिचुएसन छ। एक मनले सबै व्यवसायहरू के भन्छन् भने देयर इज अलवेज अ लाइट इन द एन्ड अफ द टनल भन्छ। कहिलेकाहीँ चाहिँ अब यो दुःखको प्रक्रिया सकेपछि कुनै न कुनै दिन त सबै कुरा बााउन्स ब्याक इमिडिएटली गर्छन् कि भन्ने पनि एउटा उनीहरू दे आर मोर अप्टिमिस्टिकको एक थरी। त्यही भएको भएर अहिले यो जुन काठमाडौँ बाहिरको होटेलहरू, यो टुरिस्ट स्ट्यान्डर्डको होटेलहरू चाहिँ नि हामी खोल्नै पर्छ, सकेसम्म हामीले चाहिँ यो च्यालेन्ज दिनै पर्छ भन्ने किसिमको उनीहरूको सोचाइ छ। अब कोही भन्छन् खै 2020 को एन्डसम्म नहेरिकन हामीले भन्नु सक्दैनौँ, किनभने हाम्रो खर्च आम्दानी भन्दा बढी छ भने त हामीले कसरी धान्न सक्छौँ। त्यही भएको भएर 2020 सम्म चाहिँ अब यो योजना निस्केर कसरी अगाडि बढ्ने भन्ने हाम्रो एउटा वातावरण निक्लिहाल्यो। अब 2021 पछि चाहिँ नि त्यो सिचुएसनलाई तौलेर हेरौँला भन्ने त्यो किसिमको विचार छ अहिले। हजुर, कर्मचारीहरूको काम पनि गुम्यो यो कोभिडको टाइममा, त्यसको लागि चाहिँ यहाँहरूले के गर्नुभयो त? गुम्यो त म भन्दिनँ, किनभनेदेखि हामीले चाहिँ त्यही 2020 सम्म कति तलब दिनु सक्छौँ भनेर एउटा वर्किङ गरिसकेको छौँ। र अघि पनि मैले तपाईँलाई भने बचाउँ र बाँचौँ र बचाउँ, सो यही आधारलाई राखेर हामीले चाहिँ नि उनीहरूलाई अब पुरा तलब त दिन कुनै हालतमा पनि सकिँदैन, तर पनि के भनेदेखि एउटा दुई छाक टर्नी एउटा किसिमको चाहिँ नि हामीले योजना ल्याइसकेको छौँ र 2020 डिसेम्बरसम्म चाहिँ त्यो सिचुएसन लाई मध्यनजर राखेर हामीले त्यसको एउटा एउटा विकल्प निकालिसक्यौँ। फेरि त्यो पनि दोहोऱ्याएँ, एउटा विकल्प नि। सो 2020 सम्म चाहिँ हाम्रो कर्मचारीहरू को त्यस्तो सिचुएसन नहोला, किनभने सबै होटलहरूले अलिकति उनीहरूको घाँस र बाँस त्यतिलाई आधार राखेर हामीले हेर्नुपर्छ भन्ने 2020 सम्मको योजना चाहिँ हाम्रो छ। होटल मैले तपाईँलाई होटलको सन्दर्भमा कुरा गरेँ, हिजो पो हो कि अस्ति पनि रेस्टुरेन्ट रेबानले पनि त्यस्तै उनीहरूले पनि एउटा सम्झौता भइसकेको छ। सो हाम्रो उद्देश्य चाहिँ के हो भनेदेखि कसरी हुन्छ 2020 सम्मलाई चाहिँ जसरी भए पनि हाम्रो कर्मचारीहरू बचाउनु पर्छ भन्ने प्लान छ। हजुर, आबद्ध कति जति छ सङ्ख्याको रूपमा हेर्दा? एउटा चाहिँ मैले लसको तपाईँलाई भने अहिले चाहिँ झन्डै एक महिनामा टुरिज्ममा चाहिँ 1.8 बिलियन को क्षति छ एक महिनामा है। अब त्यसै गरेर स्यालेरी चाहिँ नि 85 करोड 22 लाख कर्मचारीको स्यालेरी रहेछ। अनि इम्प्लोइमेन्ट चाहिँ नि टुरिज्ममा 7,20,000 जस्तो देखिन्छ। र अर्को तपाईँसँग सेयर पनि गर्न चाहन्छु कि एउटा टुरिस्ट आउँदाखेरि झन्डै 11 जना नेपाली सिटिजनलाई त्यसको टेवा पुग्छ, चाहे त्यो ट्याक्सी ड्राइभर होस्, चाहे त्यो भेजिटेबल सप्लायर होस् या टुरिस्ट गाइड होस्। सो त्यस्तो अफेक्ट हुँदो रहेछ कि एउटा टुरिस्ट नेपाल भित्रिँदाखेरि 11 जनालाई टेवा पुग्दो रहेछ। सो त्यही भएको भएर म भन्न चाहन्छु कि यो टुरिज्म नेपालको लागि कति इम्पोर्टेन्ट छ भने मैले तपाईँलाई देखाउन चाहेँ। हजुर, अब जुन यो हामीले डोमेस्टिक टुरिस्टहरूलाई अगाडि बढाउने पनि कुरा गरिरहेका छौँ होइन, त्यसको लागि चाहिँ यहाँले भर्खरै भन्नुभयो एउटा टुरिस्ट आउँदा कति मानिसहरूलाई चाहिँ लाभ हुन्छ भन्ने कुरा पनि गर्नुभयो। अब चाहिँ त्यो हामीले डोमेस्टिक टुरिस्टबाट चाहिँ यस्तो फाइदा लिन सक्छौँ कि सक्दैनौँ? सक्छौँ, किनभनेदेखि अब कुरा त एउटै आयो। अब त्यो 11 नम्बर नहोला, तर अब काठमाडौँको जो पनि गएर पोखरा जान्छन् भने त्यहाँको अब होटललाई फाइदा भयो, अब फुड सप्लाईलाई फाइदा भयो,
ट्रान्सपोर्टेसनलाई फाइदा भयो। अब त्यो अरू अट्र्याक्सन्सहरू हुन्छ होइन, त्यो अरू अट्र्याक्सन्सहरू हुन्छ त्यहाँ, चाहे त्यो चाहिँ नि केबल कार होस्, चाहे त्यो अरू बन्जी जम्पिङ होस्, अब अल द्याटलाई टेवा दिन्छ नि। सो डोमेस्टिक टुरिज्म पनि इक्वली इम्पोर्टेन्ट छ जति अन्तर्राष्ट्रिय टुरिज्म छ। सो त्यही देखेर पनि होला कि प्राइभेट सेक्टर र गभर्मेन्टले अहिलेको विकल्प चाहिँ डोमेस्टिक टुरिज्म हो कि भन्ने विचार गरेको। हजुर, अहिले जुन यो कोभिड सुरु भएपछि जुन किसिमको लस भयो त्यसको व्यवस्थापनको लागि यहाँहरूले के कस्तो कार्य गर्नुभयो? अब लस भएपछि चाहिँ हामीले गभर्मेन्टसँग पहल गऱ्यौँ नि त। अब हाम्रो लोनको रिस्ट्रक्चरिङ, रिफाइनेन्सिङ, इन्ट्रेस्ट रेटहरू, यो सबै फाइनेन्सियल इस्युजहरूमा हामीले पहल गऱ्यौँ। र अघि तपाईँलाई मैले यो पनि भने कि गभर्मेन्टको जुन यो अहिले मोनिटरी पोलिसीबाट चाहिँ हामीलाई अलिकति टेवा मिलेको छ। सो त्यही आधारमा त्यसको कार्यान्वयन भएको खण्डमा चाहिँ हामीले अहिले म्यानेज गर्न सक्थ्यौँ कि भन्ने त्यही सोचाइ छ मेरो चाहिँ। हजुर, हामीले यता हानमा आबद्ध भएका होटलले आफ्ना कर्मचारीलाई तलब खुवाएको छ कि छैन? हामीले बाहिर, यहाँले अघि पनि भनिसक्नुभयो हामीलाई, बाहिरका धेरै होटलहरू छ उनीहरूले चाहिँ तलब नखुवाएको भन्ने गुनासो पनि सुनिरहेका छौँ होइन, के छ? अब कुरा चाहिँ के थियो भनेदेखि उहाँहरूले पनि त्यो ह्यान्डको निर्देशिकालाई नै पुरिरहेको थियो जस्तो लाग्छ मलाई, किनभने चैतको तलब सबैलाई दिइसकेको थियो। त्यसले गर्दा वैशाख, जेठ, असार 3 महिनाको दिन बाँकी थियो। सो अब ह्यान्डबाट त्यो सबै सर्कुलर गएको खण्डमा चाहिँ त्यो अग्रिमेन्टलाई आधार राखेर उहाँहरूले तलब चाहिँ नि पाउनै पर्ने हो। नपाएको खण्डमा त अब जे गर्न पर्ने गरी हुन्छ। तर त्यो अग्रिमेन्टलाई पुरेको जस्तो लाग्यो। त्यो अग्रिमेन्ट गर्नलाई अलिकति टाइम पनि लाग्यो। सो त्यो सबै भइसकेको छ। अब आई डोन्ट थिङ्क त्यो, अब मैले तपाईँलाई फ्रेङ्कली भन्ने हुँदा अब यहाँ हामीले जुन अग्रिमेन्ट गरेको छौँ त्यो अग्रिमेन्ट चाहिँ चेयरम्यान टु द डोरम्यान भनेको छौँ। सो यो होइन कि कसैले चाहिँ पुरै तलब खाने, कसैले कम होइन। के अरे काम या माम भन्ने दुईवटा कुरालाई आधार राखेको छौँ। यदि उनीहरूलाई काममा बोलाउन नसकेको खण्डमा एउटा सर्टन अमाउन्ट उनीहरूको घाँस बाँस टर्ने एउटा रकम छ। अर्को चाहिँ नि काममा बोलाएको खण्डमा चाहिँ नि उहाँहरूको अब कति दिन बोलायो त्यो हेरेर क्यालकुलेसन गरेर दिने भन्ने त्यो निर्णय भएको छ डिसेम्बरसम्म। हजुर, यता पुसको क्लोजिङ कस्तो रहला, यहाँले के भन्नुहुन्छ? त्यसको त नराम्रो छ नि। अब त्यो पुसको यहाँ अब त इन्कम त जिरो नै देखेको छ नि, त्यो त सबैलाई थाहै भएको कुरा हो। आम्दानी त जिरो नै छ, तर पनि डिसेम्बरसम्म कसरी मिलाउने भन्ने एउटा योजना त बनायौँ हामीले, इन्कम नभए त। हजुर, अहिले 5 स्टार्स होटलको कुरा गर्दा चाहिँ तिनीहरूको अवस्था र तिनीहरूको अहिले जुन यो होटलहरू सञ्चालन गर्ने तयारी चाहिँ कस्तो रहेको छ? अब त्यो चाहिँ कस्तो छ भने हेर्नुहोस्, 3टा किसिमको प्रब्लम छ। एउटा चाहिँ नयाँ होटल जसले चाहिँ धेरै लोनहरू लिएर बनाउनु भएको छ, उहाँहरूलाई आफ्नै समस्या छ भने धेरै जस्तो होटललाई चाहिँ कर्मचारीको व्यवस्थापनको इस्यु थियो। यो 2टा प्रब्लम भयो होइन। अब यसको कर्मचारीको व्यवस्थापन त अब हामीले 2020 डिसेम्बरसम्म क्लियर गऱ्यौँ। अब चलाउने कुरामा चाहिँ हामीले मैले त अहिले के देखिरहेको छु भने 2-3 जनाले चाहिँ च्यालेन्ज लिएर चलाउँछु हेर्छौँ भनेर, अब भनौँ 200 कोठा हुनेले मेबी 100 कोठा चलाउला, 4टा रेस्टुरेन्ट हुनेले एउटा रेस्टुरेन्ट चलाउला। अब बिहा वर्तमानको यो जुन ब्याङ्क्वेट र यो मिटिङ माइस बिजनेस थियो त्यो त अब चान्सै भएन। सो कुनै होटलले चाहिँ हामी एकचोटि हेर्छौँ, खोलेर हेर्छौँ, किनभने गभर्मेन्टले अनाउन्स गर्यो भने त्यो च्यालेन्ज पनि लिएका छ। र कसैले चाहिँ के भनेको छ भने अब एकचोटि यो अन्तर्राष्ट्रिय एयरपोर्ट खोलोस्, त्यसपछि चाहिँ तौलिकन हामी हेर्छौँ, नत्र त के गर्नु, खर्च नै बढी आम्दानी भन्दा त कति दिनसम्म हामीले त्यो धान्न सकिन्छ। र त्यही भएको भएर चाहिँ 1-1 महिना गरेर तौलिँदै हामी हेर्छौँ भन्ने त्यो किसिमको छ। तर उहाँहरूले जुन मापदण्ड अनुसार ट्रेनिङ दिन चाहिँ अब सुरु गर्नु भइसक्यो। प्रिपरेसन चाहिँ सबैजनालाई ट्रेनिङ गरेर कर्मचारीहरूलाई रेडी गराउने भन्ने योजना चाहिँ
सुरु भइसकेको छ। हजुर, अहिले आन्तरिक पर्यटकलाई प्रवर्धन गर्ने भनिएको छ। यस्तो अवस्थामा 5 स्टार्सले कसरी सेवा दिन्छन्? उनीहरूलाई कसरी अब 5 स्टारमा जान सजिलै सक्छन् कि सक्दैनन्? हाम्रो नेपालीको जुन यो बाहिरबाट आएको मानिसहरू चाहिँ इजिली जान्छ हैन? यसमा के इजिली जान्छ। देयर आर फ्यु होटल्स अस्ति नै पनि खोलेकै थियो र अहिले पनि खोले नै छ। अहिलेको अवस्थामा हामीले धान्न सक्ने सिचुएसन छ 5 स्टार होटलमा पनि कि रुम्सहरूको पनि अफर के अरे गरिरहेकै छ र रेस्टुरेन्ट्सहरू पनि अफर गरिरहेको छ। अफकोर्स अल द्याट प्रिकसन लिएर प्रिकसन त लिनै पर्यो र प्रिकसन कसरी लिने भनेर सबै अहिले तपाईँलाई मैले भने WHO को स्ट्यान्डर्डलाई पनि के अरे समेटेर हाम्रो गभर्मेन्टले नै एउटा मापदण्ड तयार पारेको छ, त्यही अनुसार चलाइ नै रहेको छ। म त्यस्तो प्रब्लम देख्दिनँ। जति सङ्ख्या हामीले भित्राउन भित्रेला भन्ने अनुमान छ त्यो अनुसार चाहिँ नि हामीले होटल अफर गर्न नसक्ने सिचुएसन चाहिँ म देख्दिनँ। हजुर, अहिले यता कोभिड सुरु भएदेखि लकडाउन सुरु भएदेखि यो 5 स्टार होटलले चाहिँ कति जति क्षति बेहोर्नु पर्यो? कसो छ? मैले भने महिनाको झन्डै 1.8 billion महिनाको क्षति भएको तथ्याङ्क मेरो अगाडि त्यही नै छ। तर अहिले अपडेटेड चाहिँ छैन। त्यो सुरुमा 2 महिनापछि गर्दा मैले हेर्दाखेरि चाहिँ त्यति थियो महिनाको लस। हजुर, अहिले चाहिँ कस्तो होटल्सले सजिलै पिकअप लिन सक्छन् हैन? के भन्नुहुन्छ यहाँले? सजिलो त्यही मैले त्यही कुरा दोहोऱ्याएँ। अब डोमेस्टिक टुरिज्ममा पोसिबिलिटी देखिन्छ। अन्तर्राष्ट्रिय के अरे टुरिस्टहरूलाई भित्राउनलाई चाहिँ नि अब अहिले वर्ल्डमा नै अब देखि नै रहेको छ, त्यतिको फस्टाउन सकेको छैन। सो मेरो विचारमा चाहिँ 2020 सम्म चाहिँ हामीले त्यतिको होप लिन सक्छौँ जस्तो लाग्दैन। तर अलिकति आएको खण्डमा उनीहरूलाई म्यानेज गर्न सक्ने क्षमता हाम्रो छ। दर्शकवृन्द, हामीले आर्थिक समय मार्फत तपाईहरूलाई अर्थतन्त्रका विभिन्न क्षेत्रको अवस्थाबारे जानकारी दिँदै आएका छौँ। अहिले कार्यक्रममा पालो भएको छ विश्रामको।